नमस्ते साथीहरू भोलि वैशाख साथ दुई गतेबाट सिवाइसी लघु वित्तको आइपिओ खुल्दैछ आइपिओ त हामी भर्छौँ नै आइपिओ भरे सँगसँगै आफूले लगानी गर्न खोजेको कम्पनीको वित्तीय अवस्थाबारे पनि हामीले चेक चेकजाँच गरिराख्नुपर्ने हुन्छ आजको यो भिडियोमा हामीले सिवाइसी लघुवित्त वित्तीय संस्थाको कम्पनी विश्लेषण गर्नेछौँ आइपिओ भरेपछि हाम्रो कन्सर्न पहिलो सुरुमा के हुन्छ भन्दा यो सेकेन्डरीमा कति पुग्ला त्यसको लागि त कम्पनी राम्रो छ भने राम्रै रेटमा पुग्ला होइन अब राम्रो छ भन्नको लागि के के आधारहरू छन् कम्पेरिटिभ हिसाबले अरू चलि चलेको कम्पनीहरूभन्दा यसको अवस्था के कस्तो छ भन्ने कुराहरू हामी गर्नेछौँ पहिला सुरुमा यो आइपिओ सम्बन्धी विवरणबाटै सुरु गरौँ म तपाईँहरूलाई यसको प्रोस्पेक्टसबाट सबै विवरणहरू देखाउन चाहन्छु यसको अहिले पब्लिकको लागि खुल्दैछ तिन लाख उनासत्तरी हजार चार सय अठासी किताब छ हजार किता कर्मचारीलाई छुट्याइया छ सामूहिक लगानी कोषलाई पनि उन्नाइस हजार किता छुट्याइया छ त्योभन्दा बाहेक पब्लिकलाई बाँकी रहेको तिन तिन लाख उनासत्तरी हजार चार सय अठासी कितामा हामीले आवेदन दिने हो र यो उनीहरूको कुल जारी पुँजी यो कम्पनीको जारी पुँजीको बत्तिस दशमलव पाँच प्रतिशतले हुन आउँछ वित्तीय संस्थाको कुल जारी पुँजी भनेको चाहिँ अहिले बाह्र करोड सोह्र लाख रुपियाँ रहेको छ है ल यो विवरण यहाँ मैले प्रस्तुत गरेँ अब यसको यसको वित्तीय विवरण यो बारे जानकारी वैशाख दुई गतेबाट ओपन हुँदैछ यो छ गते क्लोजिङ हुन्छ ख्याल गर्नु होला यो दुई गते नै फर्स्ट आवरतिरै ओभरसब्सक्राइब्ड हुन्छ त्यही भएर यो निष्कासन बन्द हुने ढिलोमा भन्ने जुन मिति छ यसलाई इग्नोर गर्नु गर्नुहोला छ गतेदेखि दुई गतेसम्म जुन दिन भर्दा पनि हुन्छ है मेरो सेयरबाट तपाईँले भर्न सक्नुहुन्छ यो क्रेडिट रेटिङ पनि गराइसकेको छ यसले र यसले चाहिँ प्राप्त गरेको छ डबल बी माइनस सिसयुआर यसले चाहिँ औसत जोखिममा रहेको मोडरेट रिक्स अफ डिफल्ट रिगार्डिङ टाइमली सर्भिसिङ अफ फाइनेन्सियल एप्लिकेसन भन्ने बुझाउँछ अब कम्पनीको अन्य विवरणहरू हेर्नतिर लागौँ आइपिओ आइपिओको इन्फर्मेसन त मैले दिइहालेँ अब मेरो सेयरबाट तपाईँले भोलि दस बजीबाट आवेदन दिन सक्नुहुन्छ होइन यसमा तपाईँले मेरो सजेसन अनुसार योभन्दा अगाडि उपकारमा जस्तै बिस किता भर्दाखेरि हुन्छ किनकि अड अडमा छ होइन चार सय अठासी अनि दस किता अलोट हुँदा त यो भनौँ न छत्तिस हजार नौ सय चालिसजनालाई मात्रै पर्छ अनि सरी छत्तिस हजार छत्तिस हजार नौ सय चार सय असीलाई पर्छ अनि बाँकी आठजनालाई चाहिँ एघार किता पर्छ कि यसको त्यही भएर तपाईँले खातामा बिस कितालाई पुग्ने पैसा राखेर सियास बा चार्जलाई पनि राखेर बिस किताब भर्नुहोस् भाग्य परीक्षण गर्नुहोस् होइन एघार किताब पर्छ तर एघार किताब भर्न त मिल्दैन नि त अनि बिस किताब तपाईँले भर्नुपर्ने हुन्छ फेरि भन्नु होला बिस किताब भरेर दस किताब पर्छ कि पर्दैन त्यस्तो होइन पहिला सुरुमा दस किताब अलोड गर्ने हो अनि त्यो नयाँलाई एघार किताब पर्ने होइन कि त्यही दस किताब परेको मध्येबाट एक कित एक किताब थप्नलाई छान्ने हो कि त्यसरी ल यो पनि मैले तपाईँहरूलाई दिएँ अब यसको वित्तीय अवस्थातिर लागौँ पहिला सुरुमा प्रति सेयर नेटवर्क हेरिन्छ भने उनासी असीको अपरिष्कृत विवरणअनुसार चार सय तेह्र अनि सतहत्तर अठहत्तरको परिष्कृत यो अडिटेडबाट चाहिँ तिन सय चौवालिस यसको नेटवर्क छ भनेपछि यसको पनि तिन सयदेखि हजारको बिचमा यसको ओपनिङ रेन्ज हुनसक्छ अहिलेको प्रति सेयर आम्दानी बैसठी यो सतहत्तर अठहत्तरको पुष मसान्तको अपरिष्कृत भनेको चाहिँ सत्तरीको लेभलमा भनेर देखाएको छ यसरी चाहिँ हाम्रो अहिलेको इपिएस देखिन्छ उनासी असीको पुष मसान्तको अपरिष्कृत विवरणअनुसार सत्तरी दशमलव आठ चार रहेको भन्ने बुझिन्छ अब चा। यसले चाहिँ अहिले कति स त्रिहत्तरवटा शाखाबाट यसले आफ्नो सेवा प्रदान गर्दै गरेको अवस्था छ दुई हजार पचहत्तर साल असार सत्र गते नेपाल सरकार कम्पनी रजिस्टारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा यो दर्ता भएको हो यसका सदस्यहरू त्रिसठी हजार पाँच सय असी छ ऋणी अठाइस हजार तिन सय एकानब्बे यसको कुल निक्षेप अहिलेसम्मको एक अर्ब एक अर्ब एघार करोड एकचालिस लाख त्रिहत्तर हजार आठ सय उनासाठी यसको कुल निक्षेप रहेको छ अनि कुल कर्जा कर्जा प्रवाह चाहिँ यसले दुई अर्ब सतहत्तर करोड प्रवाह गरेको छ आठ करोड एक्काइस लाख अहिले यसको चुक्ता पुँजी रहेको छ अब भावी योजनाहरू चाहिँ यसले आगामी दिनहरूमा शाखा विस्तार गर्ने निक्षेप सङ्कलन तथा थप कर्जा प्रवाह गर्ने अनि त्यसपछि वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने समग्र कर्जाको गुणस्तरलाई उच्च स्तरमा राख्ने र रा कर्जा तथा सापटमा प्राप्त हुने प्रतिफललाई उच्च उच्च राख्न कर्जा लगानीमा विविधिकरण गर्ने लगायतका योजनाहरू पनि बनाएको छ लगभग लगभग लग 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 मोटामोटीहरू यस्तै यस्तै नै हुन्छ होइन लघुवित्तको अब यसको अहिले क्यापिटल संरचना चाहिँ सडसठी पर्सेन्ट संस्थापकको हुन्छ र बत्तिस पर्सेन्ट चाहिँ यो कर्मचारी समेतको सर्वसाधारणको हुन्छ है यो सिवाइसी भनेको चाहिँ चार तारे युवा क्लब नेपाल संस्थापक भएको र उसको उसको साथमा तिन लाख पचास हजार किता चाहिँ सेयर स्वामित्व छ त्यस्तै सञ्चालकहरूको विवरण यहाँ छ वरिष्ठ अधिवक्ता श्री पद्मनाथ शर्म, शर्मा शर्मा चार तारे युवा क्लब नेपालमा विगत अठार वर्षदेखि आबद्ध समाजसेवी त्यस्तै अरू धेरै विवरणहरू यहाँ छ यो प्रोस्पेक्टसबाट तपाईँले हेर्न सक्नुहुन्छ अब थप वित्तीय विवरणको लागि मैले यसको सेकेन्ड क्वार्टरको रिपोर्ट पनि यहाँ डाउनलोड गरेको छु यो तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार नाफा एकदम राम्रो छ पाँच करोड एकासी लाख पैँसठी हजार यसको नेट प्रफिट देखिन्छ यो कहिलेसम्मको भन्दा यो सेकेन्ड क्वार्टर दुई हजार अठहत्तर पुस्तिस गतेसम्मको त्यस्तै यसको अरू इन्डेक्सहरू हेर्नुपर्दा चाहिँ यसको क्यापिटल फन्ड टू आरडब्ल्युए तिन नौ दशमलव तिन आठ त्यस्तै नन पर्फर्मिङ लोन एक दशमलव नौ दुई नौ दुई त्यस्तै टोटल लोन लस प्रोभिजन टु एनपिएल एक सय चौसठी अर्थात् सय सय रुपियाँ खराब गर्दा हुँदा उसँग एक त्यसको लागि सुरक्षाको लागि छ त्यस्तै कस्ट अफ फन्ड यसको सात दशमलव पाँच सात त्यस्तै सिडी रेसियो दुई सय अडचालिस यसमा चाहिँ एकदम तरलताको अभाव रहेको कुरा चाहिँ यहाँबाट देखिन्छ होइन अनि अर्को कुरा यो जुन इपिएस दिएको छ नि यो एनुवलाइज इपिएस सत्तरी दशमलव आठ चार यो सत्तरी दशमलव आठ चार भनेको चाहिँ यो फाइनेन्सियल को एनुअलाइज नगरिकन हो एनुवलाइज गर्ने हो भने चाहिँ सेकेन्ड क्वार्टरको सम्म सत्तरी हो भने सत्तरी दशमलव आठ चार हो भने वार्षिकीकरण गर्दाखेरि चाहिँ यो सत्तरी दशमलव आठ चार इन्टु टू हुन आउँछ भन्नुपर्दा झन्नै एक सय एकचालिस दशमलव छ आठ चाहिँ यसको एनुवलाइज इपिएस छ जुन धेरै राम्रो हो र रा, पछिल्लो समय एकदम राम्रो राम्रो लघुवित्तहरू हामीले पाइराखेका छौँ बजारमा होइन नेस्डो उपकार अनि यो लगभग यिनीहरू चाहिँ एउटै लेभलमा र यिनीहरू पनि यी तिनैवटा लघुवित्त जो छ त्यो अहिले अस्तित्वमा रहेका कारोबार भइराखेका जुन एउटा हामी टप लेभलमा भन्छौँ नि महिला जीवन विकास अनि त्यसपछि अर्को अब नेसनल भयो फर्ड भयो होइन यिनीहरूकै लेभलमा यिनीहरूकै क्याटेगोरीमा आउनको लागि चाहिँ यिनीहरू चाहिँ एउटै लेभलमा पर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्यो है जस्तो यहाँ यसको मैले इपिएस चेक पनि गर्न खोजेँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है नेट प्रफिट भनेको चाहिँ कति हो त अहिलेसम्मको पाँच करोड एकासी लाख पैँसठी हजार है त यो हजारमा छ यसलाई चाहिँ हजारमा बदल्दाखेरि पाँच करोड एकासी लाख पैँसठी हजार दुई सय बिस रुपियाँ आउँछ यसलाई डिभाइड बाई यसको सेयर सङ्ख्याले पेड अफ क्यापिटल छ यो हजारमा छ यो हजारमा भइसकेपछि सय रुपियाँ यसको फेस भ्यालु हो भनेपछि हामीले अब डिभाइड बाई कति गर्नु पऱ्यो बयासी एक सय आठ दुई दशमलव चार गर्नु पऱ्यो होइन यसो गर्दाखेरि सत्तरी दशमलव आठ चार यसको नन एनुलाइज हो भन्नुको अर्थ दोस्रो क्वार्टरसम्मको मात्रै हो यो डिभाइडेड बाई यो भनेको कति महिनाको दो दोस्रो क्वार्टर भनेको छ महिनाको हो इन्टु बाह्रमा कति होला त यसरी एक सय एकचालिस दशमलव छ सात चाहिँ यसको इपिएस हुन आउँछ है धेरै राम्रो छ अरू इन्डिकेटरहरू पनि हेऱ्यौँ हामीले एकदम यो अहिलेको हिसाबले लघुवित्तमा कष्ट फन्ड सात दशमलव पाँच सातमा राख्नु रहनु भनेको नि यो धेरै राम्रो हो र नन पर्फर्मिङ लोन एक दशमलव नौ दुईमा सीमित रहनु भनेको पनि धेरै राम्रो कुरा हो है अनि क्यापिटल फन्ड टू आरडब्ल्युए यसमा चुक्त के अरे पुँजी पर्याप्तता अनुपात चाहिँ केही बढाउनु पर्ने देखिन्छ जुन अब पछि बढी नै हाल्छ त्यो स्वाभाविक भइहाल्यो ल एउटा फेरि पनि हामीले एउटा निकै नै उत्कृष्ट लघु वित्त लिस्टिङमा आएको छ है यो एउटा हाम्रो लागि पनि खुसीको कुरा हो राम्रा कम्पनीहरू जनताको चाहिँ एउटा हिस्सेदारी खोज्नु यो एउटा राम्रो कुरा हो ल आइपिओ भर्नु होला आइपिओ भर्दाखेरि एकदम ख्याल गरेर भर्नु भर्नुहोला योभन्दा अगाडि भर्नुभएको उपकारको अथवा त्योभन्दा अगाडि भरेको पैसा रिलिज भएको छ कि छैन इनफ ब्यालेन्स छ कि छैन बिस किता भर्दाखेरि फेरि हजार रुपियाँ मात्रै बस्ला तपाईँलाई बिस किता चाहिँ भर्नुभएको छ हजार हो न्यूनतम हजार अलोट हुने भन्दैमा तपाईँको एप्लिकेसन एक्सेप्ट हुँदैन बिस कितालाई पुग्ने आसपाचार्जलाई पुग्ने लोड गरेर राख्नु होला त्यसपछि तपाईँले चाहिँ अर्को दुईवटा डिमाडबाट भर्ने गल्ती नगर्नु होला एप्लिकेसन भेरिफाई हाम गराउने नै हाम्रो काम हो त्योभन्दा बाहेक सबै भाग्यको कुरा हो यहाँहरू सबैलाई एउटा उत्कृष्ट लघु वित्तको फेरि पनि उत्कृष्ट लघु वित्तको आइपिओको लागि शुभकामना छ हस् धन्यवाद यसको चाहिँ अब म अलोट भएपछि यसको फाइनेन्सियल विवरणहरू फेरि पनि केही अपडेट भयो भने थर्ड क्वार्टरको का आयो भने म ल्याउने नै छु लगभग लिस्टिङ हुनु र थर्ड क्वार्टरको का रिपोर्ट आउनु उस्तै उस्तै पनि हुन्छ होला हस् थ्याङ्क यू अर्को भिडियोमा फेरि भेट्छु